अब लगभग 5 वटा हामीले एमोनिया डेरिभेटिभ हेऱ्यौँ। सो अब 5 वटै एमोनिया डेरिभेटिभसँग व्हेन अल्डिहाइड एन्ड किटोन्स आर ट्रिटेड के फर्मेसन हुन्छ त्यो हेरौँ। सो द फर्स्ट इज विथ हाइड्रोक्सिल एमाइन। हाइड्रोक्सिल एमाइन द्याट इज NH2 सँग अट्याच भएको जुन ग्रुप छ द्याट इज OH। यसमा के हुन्छ भने देयर इज अ फर्मेसन अफ ऑक्साइम अल्डिहाइड एन्ड कीटोन विथ हाइड्रोक्सिल एमाइन टु गिभ ऑक्साइम। सो यसमा हामीले जुन अल्डिहाइड छ दिस इज अल्डिहाइड द्याट इज CH3 NH। यो जुन हाम्रो अल्डिहाइड छ व्हेन इट इज ट्रिटेड विथ NH2OH। यस्तो केसमा के हुन्छ भने हामीले यो कुनमा पढिरहेछौँ यसको नाम नै छ न्युक्लियोफिलिक एडिसन विथ लस अफ वाटर। सो देयर मस्ट बी अ लस अफ वाटर। सो त्यसको लागि यो H2 जुन छ यो H2 ले यो अक्सिजनसँग बन्ड बनाएर H2 हट्ने भयो। अब जुन बाँकी छ त्यो हेरौँ। सिन्स यो नाइट्रोजनले दुईटा बन्ड बनाएको थियो हाइड्रोजनसँग एन्ड सिमिलरली यो अक्सिजनले पनि दुईटा बन्ड बनाएको थियो कार्बनसँग। सो अब यो हाइड्रोजन अक्सिजनसँग बन्ड बनाइसकेपछि हामीलाई थाहा छ कि नाइट्रोजनसँग पनि दुईटा बन्ड बनाउने क्यापेसिटी छ एन्ड यो कार्बनसँग पनि दुईटा बन्ड बनाउने क्यापेसिटी छ। सो दे फर्म अ बन्ड। सो द्याट इज CH3 C। मैले H लाई माथि लेख्दिएँ सो द्याट अब यो डबल बन्ड बनाउने क्यापेसिटी यसले N सँग पुरा गर्छ एन बाँकी जुन OH छ। सो दिस विल बी हाम्रो रिजल्ट plus H2O. So it is called as acetal oxime. The next with ketone. Ketone मा पनि लगभग कुरा उस्तै हुन्छ। The thing is यो H को ठाउँमा CH3 आउने हो। यसमा पनि यसले डबल बन्ड बनाउने छ एन्ड हाम्रो जुन सो यो हाइड्रोजनले यो अक्सिजनसँग बन्ड बनाएर गइदिइहाल्छ। अब यो जाने बित्तिकै यो एनलाई पनि आफ्नो बन्ड कम्प्लिट गर्नु पर्यो, यो सीलाई पनि बन्ड गर्नु। अब यिनीहरूले CH3 CH3 that double bond will be bonded with NOH. So it is called as acetozyme. Now the next reaction is with action with hydrazine. Hydrazine भनेको NH2 and the next group सँग जुन अट्याच भएको हुन्छ that is also NH2. So that अब जुन एसिटल्डिहाइड छ यो एसिटल्डिहाइडले NH2 plus NH2। सो हामीले याद राख्नुपर्ने कुरा हो यसको टपिकमै छ कि लस अफ वाटर। सो यहाँ लस अफ वाटर H2O लस हुन्छ and the remaining C ले डबल बन्ड बनाउँछ N सँग and this will be our final result. Final results हाम्रो CH3 C double bond N ले बनाएको अरू ग्रुप that is NH2 and here it will be a. So this is the case of aldehyde. त्यही यो H को ठाउँमा हामीले if यो H को ठाउँमा CH3 राख्दियो भने that will be the case of ketone. So लगभग कुरा सिमिलर नै छ। The next type of reaction is reaction with phenyl hydrazine. Phenyl hydrazine मा के थियो भने हाम्रो जुन एमोनिया छ NH2 सँग अट्याच हुने ग्रुप that is NH and this benzene ring वाला. So it will there will be a formation of phenyl hydrazone. कुरा सिम्पल नै छ यो H2 ले अक्सिजन सँग बन्ड बनाउँछ that then the remaining is CH3 C यो पहिला for aldehyde लेखौँ भने H यो डबल बन्ड N सँग and then N ले बनाएको बन्ड लगभग हजुरहरूले एउटा प्याटर्न हेरिसक्नु भएको छ कि always there is
अक्सिजन एन्ड H2 यो दुईटा छ भने यो दुईटा गइसक्छ एन्ड बाँकी सबै छ त्यो मर्ज भएर एउटा नयाँ कम्पाउन्ड आउने हो. इट इज कल्ड एज एसिटल phenyl hydrazone. acetaldehyde, this is because of this acetaldehyde phenyl hydrazone. अब यही केसमा अगेन मैले यो H लाई जुन हाम्रो किटोन बनाइदियो भने CH3 एड गर्यो भने सो नाउ दिस विल बी अ किटोन. सो एसिटोन यसको नाम एसिटोन फिनाइल हाइड्राजोन. लगभग यो कुरा पनि क्लियर छ. द नेक्स्ट इज विथ एक्सन विथ 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन. इन दिस केस अल्सो हाम्रो एसिटल्डिहाइड छ. एसिटल्डिहाइड व्हेन इज ट्रिटेड विथ दिस 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन यहाँ वाटर लस हुन्छ एन्ड बाँकी सबै जुन यो एन्डले डबल बन्ड बनाउँछ एन्ड इट विल बी कल्ड एज एसिटल्डिहाइड. बाँकी नेम चाहिँ जस्ताको त्यस्तै द्याट इज 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन. यो कुरा पनि हाम्रो क्लियर भयो. नाउ द फिफ्थ वान द्याट इज एक्सन विथ सेमी कार्बाजाइड. सो वेन सेमी कार्बाजाइड भनेको के हो NH2 ले NHCO and H2. So this is called as सेमी कार्बाजाइड. यसमा यो चाहिँ यो ग्रुप एमोनियासँग अट्याच भएको छ. सो यसमा जुन फर्मेसन हुने हो द्याट इज विल बी अ एसिटल्डिहाइड सेमी कार्बाजाइड एन्ड एसिटोन सेमी कार्बाजाइड. प्याटर्न त्यही छ. H2 ले ओसँग बन्ड बनाएर वाटर फर्मेसन गरिदिन्छ एन्ड द्याट वाटर इज लस एन्ड बाँकी जुन CH3 छ कार्बनको यो हाइड्रोजन छ फोर एसिटल्डिहाइड एन्ड द्याट विल बी अ CH3 for ketone group. Then after there will be the N. So this one is called as कार्बाजोन और यसैले हामीले इफ फर किटोन एसिटोन भन्न सक्छौँ. एसिटोन सेमी कार्बाजोन. अक्सिडेसन रिएक्सन अब कभर गर्छौँ. अक्सिडेसन रिएक्सनमा जेनरली हामीले विथ कमन अक्सिडाइजिङ एजेन्ट अल्डिहाइड गिभ्स कार्बोजाइलिक एसिड. वेन हामीले अल्डिहाइडलाई अक्सिडाइज गर्यो भने त्यसले दिने रिजल्ट हुन्छ कार्बोजाइलिक एसिड. सिमिलरली किटोनले पनि कार्बोजाइलिक एसिड दिन्छ बट यसले यतिकै नर्मल कन्डिसनमै दिँदैन. यसको लागि हामीले भिगरस कन्डिसन बनाउन पर्छ. सो त्यो कन्डिसन मिलाउन सक्यो भने किटोनले पनि हामीलाई कार्बोजाइलिक एसिड दिन्छ. हाउएभर फर अनसिमेट्रिकल किटोन अक्सिडेसन टेक्स प्लेस अकर्डिङ टु पपअप्स रुल. अब इफ नर्मल छ भने लाइक अल्डिहाइड छ भने RC यस्तो कन्डिसन छ भने यसबाट आउने जुन कार्बोजाइलिक एसिड हुन्छ सो इट विल बी दिस. बट वेन देयर इज किटोन द्याट इज R. सो अब यो एन्ड यो सिमिलर छ भने त कुरा भएन. बट इफ दिस टु आर अनसिमिलर देन कहाँबाट ब्रेक भएर कार्बोजाइलिक एसिड आउँछ त्यसको लागि हामीले पपअप रुल युज गर्छौँ. सो पपअप रुलले के भन्छ भने इट स्टेट्स द्याट ड्युरिङ द अक्सिडेसन अफ अनसिमेट्रिकल किटोन भनेको वेन R is not equals to R dash. So this type of ketones are called as unsymmetrical ketone. So in that condition, vigorous condition carbonyl group goes to a smaller alkyl group. यो एन्ड यो दुईटा मध्ये जुन स्मलर अल्काइल ग्रुप छ त्यो अल्काइल ग्रुपसँग यो कार्बोनाइल ग्रुप जोइन भएर बस्छ. फर इक्जाम्पल C2H5 CO and here is CH3. अब यो दुईटा मध्ये कुन हाम्रो स्मलर ग्रुप छ? अभियसली दिस इज द स्मलर ग्रुप. यस्तो केसमा
हाम्रो जुन पफ रुलले के भन्छ भने यो कार्बोनाइल ग्रुप यो स्मलरसँग बस्दिन्छ एन्ड दिस विल बी एलोन। सो यो हाम्रो पफ रुलले भनेको छ। अब चाहिँ रियाक्सन विथ टोलन्स रिएजेन्ट द्याट इज सिल्भर मिरर टेस्ट। So when aldehyde reduces Tollens reagent to 5 metallic silver, ketone do not give this test. So हाम्रो जुन रियाक्सन छ टोलेन्स रिएजेन्टमा यसमा किटोनले रियाक्ट गर्दैन। सो यसलाई हामीले टेस्टको लागि पनि युज गर्न सक्छौँ कि वेदर द गिभन कम्पाउन्ड इज किटोन अर अल्डिहाइड। अब हामीलाई कुनै कम्पाउन्ड दिएको छ ल्याबोरेटरीमा अनि त्यहाँ भनेको छ कि अब फाइन्ड गर्नु पर्यो यो किटोन हो कि अल्डिहाइड हो, त्यति बेला हामीले यो सिल्भर मिरर टेस्ट युज गरेर भन्न सक्छौँ। त्यसको लागि हामीले अल्डिहाइड लिन्छौँ। अल्डिहाइड इज ट्रिटेड विथ डाइएमाइन सिल्भर हाइड्रोक्साइड द्याट इज AgNH3 whole twice OH. So this is the Tollens reagent that is diamine silver hydroxide. When it is treated with aldehyde, it gives यसले दिने भनेको CH3COONH4 plus AgN plus ammonia plus water. So these things are the byproducts. Major product CH3COONH4. So this is the major product. नोट गर्नुपर्ने कुरा के हो, टोलन्स रिएजेन्ट इज प्रिपेयर्ड बाई द रियाक्सन बिट्विन एमोनिकल सिल्भर नाइट्रेट एन्ड डाइल्युट NaOH। सो पहिला हामीले अब टोलन्स रिएजेन्ट कसरी बनाउने, त्यसको लागि हामीले जुन सिल्भर अक्साइड छ AgNO3 सिल्भर नाइट्रेट त्यसलाई हामीले ट्रिट गराएर सिल्भर हाइड्रोक्साइड बनाउन सक्छौँ एन्ड द्याट सिल्भर हाइड्रोक्साइड इज ट्रिटेड विथ NH4OH टु गिभ अ डाइएमाइन सिल्भर हाइड्रोक्साइड। सिमिलरली हामीले अक्सिडेसनको लागि अर्को पनि रियाक्सन हेर्न सक्छौँ कि इट इज फेलिङ्स सोल्युसन, यसलाई फेलिङ्स टेस्ट पनि भन्छ। सो इन अल्डिहाइड रिड्युसेस फेलिङ्स टु गिभ द रेड PPT अफ क्युप्रस अक्साइड। सो यो रियाक्सनमा हामीले क्युप्रस अक्साइड हेर्न सक्छौँ एन्ड इट इज ओन्ली गिभेन बाई एलिफेटिक अल्डिहाइड्स। सो यसलाई पनि हामीले टेस्टको रूपमा युज गर्न सक्छौँ कि यसले पनि एलिफेटिक अल्डिहाइडसँग मात्र दिन्छ। सो यसले एरोमेटिक अल्डिहाइड होस् या त किटोन होस् त्यसमा यसले रियाक्ट गर्दैन। सो हामीलाई इफ कतै क्वेसन आयो भने विच टेस्ट इज युज्ड टु स्पेसिफाई द एलिफेटिक एन्ड एरोमेटिक अल्डिहाइड, त्यति बेला हामीले फेलिङ्स टेस्ट भन्न सक्नुपर्छ। सो नोट, फेलिङ्स सोल्युसन इज अ मिक्सचर अफ अल्कालाइन कपर सल्फेट सोल्युसन कन्टेनिङ सोडियम पोटासियम टेट्रेट। सो त्यसलाई हामीले रेचल साल्ट नि भन्छौँ। इट इज युज टु डायग्नोज डायबिटिज इन ह्युमन युरिन। सो यो जुन छ नि हाम्रो सोडियम एन्ड पोटासियम टार्ट्रेट त्यसलाई हामीले डायग्नोसिस अफ डायबिटिज पेसेन्टलाई युज गर्न सक्छौँ। सो अब वेन दिस एलिफेटिक अल्डिहाइड द्याट इज CH3 is treated with फेलिङ्स solution that is 2CuOH whole twice, then it will give a solution आउने result that will be a CH3COOH plus cupric oxide Cu2O plus 2H2O। अब यही cupric oxide are generally the red in color। सो यही रेड इन कलरबाट रेड आयो भने रेड PPT आयो भने हामीले भन्न सक्छौँ कि इट इज एलिफेटिक अल्डिहाइड। सो अब नाउ हाम्रो फोर्थ टाइप अफ रियाक्सन द्याट इज रिडक्सन अफ अल्डिहाइड एन्ड किटोन। हामीले यसमा के हेर्छौँ, जेनरली अल्डिहाइड एन्ड किटोन्स आर रिड्युस टु अल्केन बाई जिङ्क एमएलगम एन्ड कङ्क HCl। सो जुन हामीसँग CH3 यो अल्डिहाइड छ कि त CH3C यो किटोन छ। सो यसलाई हामीले अल्केनमा कन्भर्ट गर्नको लागि यो रिडक्सन रियाक्सन युज गर्छौँ। हामीले प्रायः जसो जिङ्कलाई युज गरेर जुन रियाक्सन कभर गर्छौँ त्यसलाई हामीले क्लिमेन्सेन्स रिडक्सन रियाक्सन भन्छौँ। यसमा हामीले जिङ्क अमलगम एन्ड कङ्क HCl युज गर्छौँ। सो फर इक्जाम्पल वेन दिस अल्डिहाइड इज ट्रिटेड विथ जिङ्क अमलगम एन्ड कङ्क HCl, यसबाट आउने भनेको हामीसँग कतिवटा कार्बन छ, 2टा कार्बन। सो यसले C2
H6 यहाँबाट आउने भयो। यो कार्बनसँग छ, सो यो कार्बनसँग पनि हाइड्रोजन दुईटा आएर बस्छ। सिमिलरली हामीसँग इफ यो केस छ भने किटोन यहाँबाट आउने भनेको प्रोपेन हुन्छ। इट इज CH3 CH2 एन्ड CH3, सो द्याट इज प्रोपेन। अब नेक्स्ट इज अबाउट वुल्फ-किस्नर रिडक्सन। अब वुल्फ-किस्नर रिडक्सन रिएक्सनमा के हुन्छ? इन दिस रिएक्सन द अल्डिहाइड एन्ड किटोन्स आर रिड्युस टु अल्केन बाई द मिक्सचर अफ हाइड्राजिन एन्ड KOH इन ग्लाइकोल। अब हाइड्राजिन भनेको के हो? हामीले योभन्दा अघिल्लो भिडियोमा हेरेका थियौँ कि NH2 NH2, सो दिस इज हाइड्राजिन। अब हाइड्राजिनको हेल्पले हामीले रिएक्सन गरायो भने एन्ड इन द्याट द एसिटल्डिहाइड इज कन्भर्टेड इन्टु इथेन, त्यसलाई हामीले वुल्फ-किस्नर रिएक्सन भन्छौँ। इन द्याट हाम्रो CH3 हाम्रो यो H2 हटेर आउने रिजल्ट भनेको एसिटल्डिहाइड हाइड्राजन। यहाँसम्म हामीले लास्ट भिडियोमा हेरिसकेका थियौँ। नाइट्रोजनले डबल बन्ड बनाएर, सो दिस आफ्टर दिस वेन KOH इज युज्ड इन ग्लाइकोल, यहाँबाट आउने भनेको हामीसँग कतिवटा कार्बन छ? दुईटा कार्बन। सो यहाँबाट आउने भनेको इथेन CH3 CH3 इथेन। सिमिलरली एसिटोनमा पनि हुन्छ। हामीले यता एसिटल्डिहाइड युज गर्यो भने दिस रिएक्सन सिमिलर केस हाम्रो एसिटोनमा छ। वेन CH3 प्लस, सरी यहाँ H लेखिदियो भने सजिलो हुन्छ, ट्रिटेड, देन यहाँबाट यो वाटर आउँछ एन्ड हाम्रो जुन रिमेनिङ रिएक्सन हुन्छ द्याट विल बी CH3 डबल बन्ड एन्ड H2 एन्ड अगेन यो रिएक्सनमा हामीले इफ KOH विथ ग्लाइकोल युज गर्यो भने यहाँ कतिवटा कार्बन छ? सो देयर इज 1 कार्बन 2 कार्बन एन्ड 3 कार्बन। सो 3टा कार्बन छ भने यसले दिने भनेको प्रोपेन, द्याट इज CH3 CH2 CH3, द्याट इज प्रोपेन। सो दिस टाइप अफ रिएक्सन इज कल्ड एज वुल्फ-किस्नर रिडक्सन रिएक्सन। नाउ एल्डोल कन्डेन्सेसन रिएक्सन। एल्डोल कन्डेन्सेसन रिएक्सन के हुन्छ भने व्हेन अल्डिहाइड एन्ड कीटोन ह्याभिङ अल्फा हाइड्रोजन, सो सिन्स दिस इज द कार्बोजाइलिक ग्रुप, योसँग अट्याच हुने कार्बन इज अल्फा कार्बन एन्ड यो कार्बनसँग अट्याच हुने सबै हाइड्रोजनलाई हामीले अल्फा हाइड्रोजन भन्छौँ जेनरली। सो वेन अल्फा हाइड्रोजन अल्डिहाइड एन्ड कीटोन ह्याभिङ अल्फा हाइड्रोजन रियाक्ट विथ डाइल्युट NaOH, इट रियाक्ट टु डाइल्युट NaOH to undergo condensation to give a beta hydroxyl aldehyde and ketone। यसले दिने जुन हुन्छ द्याट इज बिटा कार्बनमा OH आएर बस्छ। अल्फा कार्बन, त्यसको लागि अल्फा कार्बन हुन पर्यो, अल्फा कार्बनमा अल्फा हाइड्रोजन हुन पर्यो, त्यो छ भने मात्र यसले कन्डेन्सेसन भएर बिटा हाइड्रोक्साइल अल्डिहाइड एन्ड कीटोन दिन्छ। फर इक्जाम्पल, सो दिस टाइप अफ रिएक्सन इज कल्ड एज एल्डोल कन्डेन्सेसन रिएक्सन। अब सिमिलरली एसिटल्डिहाइड छ भने एसिटल्डिहाइडको स्ट्रक्चर कस्तो हुन्छ? सिन्स C here is H, सो योसँग अट्याच हुने तीनटै हाइड्रोजन हाम्रो के हो? अल्फा हाइड्रोजन हो। अगेन सो इट इज 2 molecules of this, so that will be a 2, मैले सेम लेख्यो भने so this is the condition। अब यो छ भने if these two combine together in the presence of dilute NaOH, then हामीसँग आउने भनेको here हाइड्रोजन 3 कार्बन, दिस कार्बन यहाँको जुन हाइड्रोजन छ त्यो यहाँ आएर बस्दिन्छ, we will get here OH group, then after this carbon CH2, then after C double bond O, and last भनेको हाइड्रोजन। सो यो हाम्रो कार्बोजाइल ग्रुप, दिस इज अल्फा कार्बन, दिस इज बीटा कार्बन। सो बीटा कार्बनमा OH आएर आउँछ। सो दिस टाइप अफ रिएक्सन इज कल्ड एज
एल्डोल कन्डेन्सेसन रियाक्सन एल्डोल कन्डेन्सेसन रियाक्सन। अनि अब एल्डोल कन्डेन्सेसन रियाक्सनमा हामीले ध्यान दिनुपर्ने कुरा हो भने फर्स्ट इज अल्फा कार्बन एन्ड देन अल्फा कार्बनसँग अल्फा हाइड्रोजन हुनु पर्यो। त्यही भएर यसले यो मिथानल, बेन्जल्डिहाइड एन्ड बेन्जोफेनोन यस्तो टाइपको जुन हाम्रो केमिकल अर्ग्यानिक कम्पाउन्ड छ त्यो अर्ग्यानिक कम्पाउन्डसँग अल्फा हाइड्रोजन नै हुँदैन। सो मिथानल कुरा गऱ्यो भने इट इज एच, सो दिस इज मिथानल। अब यहाँ हेर, यहाँ कुनै अल्फा कार्बन छ छैन, अल्फा हाइड्रोजन छ छैन। द्याट्स वाइ दिस टाइप अफ दिस थ्री chemicals does not undergo aldol condensation as they don't have alpha hydrogen। अब यो सँगै हाम्रो डिफ्रेन्ट टाइप्स अफ केमिकल प्रोपर्टिज सक्यो। फर्स्टमा हामीले के कुरा गरेका थियौँ, न्युक्लियोफिलिक एडिसन रियाक्सन। त्यसपछि हामीले न्युक्लियोफिलिक एडिसन रियाक्सन विथ लस अफ वाटर पढ्यौँ। त्यसपछि हामीले अक्सिडेसन रियाक्सन पढ्यौँ। अक्सिडेसन रियाक्सनमा हामीले एमोनियाको डिफ्रेन्ट डेरिभेटिभसँग अल्डिहाइड रियाक्ट गरेर कस्तो कम्पाउन्ड आउँछ त्योहरू हेऱ्यौँ। वान अफ दि हाइड्रोजिनसँग रियाक्ट गरेर आउने जुन रिजल्ट थियो, वान अफ द त्यही रिजल्टमा हामीले पढाएको थियौँ। त्यसपछि हामीले रिडक्सन रियाक्सन पढ्यौँ। जेनरली रिडक्सन रियाक्सनमा अल्डिहाइड इज कन्भर्टेड इन्टु अल्केन। जतिवटा नम्बर अफ कार्बन छ त्यही नम्बर अफ अल्केन बनाउँछ उसले। यदि 3टा कार्बन छ भने इट इज प्रोपेन, 2टा छ भने इथेन बनाउने। एट लास्ट हामीले रिडक्सन रियाक्सन पढेपछि हाम्रो अहिलेसम्मको जुन केमिकल प्रोपर्टी छ सक्यो। अब हाम्रो सम अफ द स्पेसल रियाक्सन्सहरू बाँकी छ, त्यो हामीले नेक्स्ट भिडियोमा कभर गर्छौँ।